नहीं कि जेनी कुमार को सर्ट लाने के लिए फुटबल आइसके पछि हामी यहाँसम्म आएका छौँ। जस्तो यतिखेर रातिको साथी ह्याङ्गिङ होइन हामी रेस्पोन्स गर्ने भयो उहाँ ह्याङ भइसक्नु भएको हजुर डोरी लाइलनको डोरीमा हामीले खेला पऱ्यौँ र इन्भेस्टिगेसन क्रमहरू चाहिँ जारी छ। त्यो घटना आजकै हो आजकै कति बजेतिर आउँछ घटना ठेक्न लागि अब हामीले सिस्टम फुटेज पनि हेर्ने क्रममा छौँ हजुर। उहाँ चाहिँ 5:30 बजीसम्म तल माथिसम्म तलमाथि गरेको अवस्था थियो भन्ने खालको चाहिँ सिक्युरिटी गार्डले पनि आएको छ हजुर। हामीले भोलि सिस्टम फुटेजहरू पनि हेर्छौँ। कति बजेतिर सब्लग घटनास्थलमा अरू के भेटे त्यस्तो अरू मात्रै हो कि अरू के औषधिहरू यताउता उहाँले चाहिँ खाइरहनु भएको मेसिनहरू जुन डोरीको टुक्रा बचेको टुक्रा कसले दिएर सर अगाडि घटाइयो यस्तो भयो भने त जानकारी हजुरलाई जानकारी हामी चाहिँ 100 चाहिँ फाएको रहेछ हजुर। यो घटना यो अपार्टमेन्टमा चाहिँ यस्तो भयो भनेर ह्याङ्गिङ केस भयो भनेर उहाँको भाइ भन्ने एकजना यादव भाइ रहेछ उहाँले चाहिँ त्यो घटना देखेपछि उहाँले 100 फोन गर्नुभएको र त्यसले चाहिँ हाम्रो प्रहरी टोली घटनास्थलमा आइपुगेको। यहाँ जिनीजी एक्लै हुनुहुन्थ्यो कि उहाँको श्रीमान पनि हुनुहुँदो रहेछ तर श्रीमान चाहिँ आफ्नो पसलमा जानुभएको रहेछ पसलमा जानुभएको रहेछ अरू मान्छेले दिएको कोही पनि थिएन त्यो कोही नभएको अवस्थामा भित्रबाट चुकुल लगाएर चाहिँ जस्तो अहिलेको अवस्थामा घटनालाई लिएर के भन्न सकिन्छ यो चाहिँ अब अनुसन्धानको क्रममा छ अनुसन्धान पछि के हुन्छ पछि डिटेलमा आउँछ मैले इमिडिएट थाहा भइहाल्छु नि मलाई त जतिखेर फोन गर्नु फर्स्ट अहिले यति मात्रै भने है